नगरपालिकाका मेयर साहब, नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरू, प्रहरी, नेपाल प्रहरीका सम्पूर्ण सकलदर्जा र स्वास्थ्यकर्मीहरू, तपाईहरुलाई यहाँ श्री जगदलगढको डेमो स्ट्यान्डमा हार्दिक स्वागत गर्दछु। आजको डेमो तपाईको 3 चरणमा पूरा हुनेछ। नम्बर 1, डेड बडी म्यानेजमेन्ट। कोभिड-19 कोरोना संक्रमित व्यक्ति यदि मृत्यु भएको खण्डमा उहाँहरूलाई चाहिँ त्यो लास व्यवस्थापन कसरी गरिन्छ भन्ने एउटा डेमो देखाइन्छ तपाईहरुलाई। त्यसपछि कस्तो कस्तो अवस्थामा कस्तो कस्तो पीपीई को प्रयोग गरेर आफू सुरक्षित हुन्छ त्यो पीपीई को डिस्प्ले त्यसपछि तपाईहरुलाई दोस्रो चरणमा त्यो देखाइन्छ भने अन्तिम चरणमा अहिले एम्बुलेन्समा ड्राइभर कम्पार्टमेन्ट, अब अहिले भइरहेको म्याक्सिमम एम्बुलेन्समा चाहिँ ड्राइभर कम्पार्टमेन्ट छुट्टै हुँदैन, तर भइरहेको एम्बुलेन्सलाई पनि विभिन्न स्रोत साधन प्रयोग गरेर ड्राइभर कम्पार्टमेन्टलाई सेपरेट गरेको खण्डमा चाहिँ ड्राइभर्सहरू विभिन्न अरू इन्फेक्टेड व्यक्तिहरूबाट इन्फेक्टेड हुँदैन र सेफ हुन्छ भन्ने हिसाबमा एउटा चाहिँ एम्बुलेन्सको हामीले त्यो बनाएको त्यो डेमो पनि तपाईहरुलाई देखाउँछौँ। र तपाईहरुले एउटा बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि यो जुन डेड बडी म्यानेजमेन्टको त्यो डेमो हामीले देखाएको हुन्छौँ त्यसमा चाहिँ आफू कसरी सुरक्षित हुने र आफू सुरक्षित तरिकाले कसरी बडी डिस्पोज गर्न सकिन्छ भन्ने चाहिँ एउटा डेमो हो। र यसमा चाहिँ तपाईहरुले डराउनु पर्ने केही छैन। तपाईहरुसँग स्रोत साधन सुरक्षित हुने स्रोत साधन छ भने तपाईहरुले चाहिँ मृतकको बडीलाई सुरक्षित साथ जो कोहीले पनि हामीले डिस्पोज गर्न सक्छौँ। धन्यवाद। हाल पर्सनल प्रोटेक्सन इक्विपमेन्टको प्रयोग सम्बन्धमा आज डेमोन्स्ट्रेसन प्रस्तुत हुँदैछ। कोभिड-19 का बिरामीहरूको उपचार वा मृत्यु अस्पतालमै हुने भए तापनि महामारीको रूपमा फैलिएको अवस्थामा अस्पताल क्षेत्रभन्दा बाहिर पनि मृत्यु हुन सक्छ। यस्तो अवस्थामा डेड बडी म्यानेजमेन्टको मुख्य जिम्मेवारी मेडिकल वा स्वास्थ्य कर्मीको भएसँगै नेपाल सरकारले नेपाली सेनालाई पनि यो जिम्मेवारी दिने सम्भावना प्रबल छ। यसै अनुरूप सम्पूर्ण सैनिक व्यक्तिहरू साथै जनप्रतिनिधिहरू र स्वास्थ्यकर्ताहरूलाई पनि डेड बडीलाई ह्यान्डलिङ गर्ने तरिका र पीपीई को प्रयोग गर्ने अवस्था र तरिकाको बारेमा जानकारी गराउन यो डेमोन्स्ट्रेसन तयार गरिएको छ। डेमोन्स्ट्रेसन इलाकाको परिचय। उपस्थित दर्शकवृन्द भन्दा अगाडि रहेको रातो झण्डाले डेमोन्स्ट्रेसन सबैभन्दा अगाडि किनाराको जाहेर गर्दछ। यसैगरी बायाँतर्फ रहेको नीलो भित्ताले डेमोन्स्ट्रेसन इलाकाको बायाँ किनारा जाहेर गर्दछ भने दर्शकवृन्द भन्दा दाहिनापट्टि रहेको ग्यारेजको नीलो गेटले डेमोन्स्ट्रेसन इलाकाको दाहिना किनारा जाहेर गर्दछ। डेमोन्स्ट्रेसनको पृष्ठभूमि। यस गणको जिम्मेवारी इलाकामा पर्ने चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 का एक व्यक्ति हालै वैदेशिक रोजगारीबाट बिदामा नेपालमा आफ्नो घर फर्कनु भएको छ। नेपाल फर्किएको केही दिनमै उहाँलाई ज्वरो साथै श्वास प्रश्वासमा समस्या देखिएपछि उहाँलाई होम क्वारेन्टाइनमा राखिएको छ। तेजो अस्पतालमा उहाँको स्वाब स्याम्पल टेस्ट गर्न पठाइए साथै उहाँको मृत्यु भएको खबर आउँछ। स्वाब टेस्ट नतिजाले उहाँमा कोभिड-19 पोजिटिभ भएको पुष्टि गरेको छ। उक्त व्यक्तिको शव सम्बन्धित स्थानमा लैजानका लागि नेपाल सरकारले नेपाली सेना हुँदै उपत्यका पृतना हेडक्वार्टरलाई निर्देशित गर्दछ। उपत्यका पृतनाले 16 वाहिनी र 16 वाहिनीले श्री जगदलगढलाई उक्त कार्यको जिम्मेवारी दिएको छ। श्री जगदलगढमा रहेको 3 मेन आरआरटी टिम उक्त स्थानमा डेड बडी म्यानेजमेन्टको लागि डिस्प्याच हुनको लागि तयार हुँदैछ।
उपस्थित सम्पूर्ण दर्शकवृन्दमा डेमोन्स्ट्रेसन इलाकाभन्दा अगाडि रहेको बाटोले श्री जगदल गणदेखि चन्द्रगिरी वडा नम्बर 8 उक्त मृतक व्यक्तिको घरसम्मको दूरी जाहेर गर्ने जानकारी गराउन चाहन्छु। साथै डेमोन्स्ट्रेसन कार्यका लागि दर्शकवृन्दभन्दा अगाडि रहेको 4वटा ट्राफिक कोनले घेरिएको इलाकाले उक्त व्यक्तिको घरमा शव रहेको कोठालाई जाहेर गर्ने समेत जानकारी गराउँदछु। यति बेला श्री जगदल गणको आरआरटी टिम गणबाट घटनास्थल चन्द्रगिरी नगरपालिका वडा नम्बर 8मा रहेको उक्त व्यक्तिको घरतर्फ आइपुगेको छ। आरआरटी टिम उक्त घटनास्थलभन्दा 50 मिटर अगावै रोकिन्छ। आरआरटी टिम मुभ हुँदा 2वटा भेहिकल आरआरटी टिम मुभ हुँदा 2वटा भेहिकल, एकमा मेडिकल टिम तथा सेक्युरिटी टिम र दोस्रोमा आरआरटी टिमका सदस्यहरू हुन्छन्। यो टोलीले बाटोमा आउँदा स्पिकरमा कोभिड-19 सम्बन्धी जनचेतनामूलक अडियो बजाएर सचेतना दिने कार्य पनि गर्दछन्। सबैमा जानकारी गराउन चाहन्छु, हाल श्री जगदल गणबाट दैनिक मुभ भइरहेको पेट्रोल पनि यसै सिद्धान्तमा आधारित रहेर 2वटा भेहिकल मुभ हुने गरेको छ। अहिले घटनास्थलभन्दा अगाडि मृतक व्यक्तिका परिवारहरू बसिरहेका छन्। अहिले सुरक्षाकर्मीहरूले उक्त घटनास्थलतर्फ गई मृतकका आफन्त तथा परिवारलाई डेड बडी म्यानेजमेन्ट हुन लागेकाले घटनास्थलबाट टाढा रहनुहुन अनुरोध गर्दैछन्। अहिले सुरक्षाकर्मीहरूले मृतक रहेको उक्त घरलाई आइसोलेट गरेका छन्। यति बेला दोस्रो भेहिकलबाट डिस्माउन्ट भएर आरआरटी टिम घटनास्थलतर्फ मुभ हुन तयारी गर्दैछ। कोभिड-19 रोग मुख्यतः श्वास प्रश्वासबाट निस्कने थोपाबाट बिरामीसँगको प्रत्यक्ष सम्पर्कमा बिरामीले प्रयोग गरेको वा छोएको वस्तुसँगको अप्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। कोभिड-19 को कारण मृत्यु भएको शवबाट स्वास्थ्यकर्मी वा परिवार आफन्तलाई जोखिम हुने सम्भावना कम हुन्छ, तर पनि अन्य बडी फ्लुइडहरू जस्तै आँसु, पसिना वा मृतकले प्रयोग गरेको कपडाबाट यो संक्रमण सर्न सक्ने जोखिम भएको हुँदा सबैले उच्च सतर्कता अपनाउन जरुरी छ। यति बेला आरआरटी टिमका सदस्यहरू उक्त मृतक रहेको घरको कोठातर्फ मुभ हुँदैछन्। आरआरटी टिमका सदस्यहरूले मृतक रहेको कोठामा छिर्नुभन्दा अगाडि उक्त कोठालाई मार्किङ तथा सेनिटाइज गर्दछन्। यो भन्दा अगाडि अहिले आरआरटी टिमका सदस्यहरूले एकअर्कामा पीपीई तथा इक्विपमेन्ट सही तरिकाले लगाएको यकिन गरिरहेका छन्। यति बेला पीपीई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट एयरटाइट भएको र संक्रमणको भाइरस छिर्ने कुनै पनि सम्भावित ठाउँहरू नरहने यकिन गर्नुपर्दछ।
पीपीई तथा इक्विपमेन्टहरू पूर्ण रूपमा सही तरिकाले लगाएको यकिन गरिसकेपछि आरआरटी टिमको टोलीले उक्त रुमलाई डिसइन्फेक्ट गर्ने कार्य सुरु गर्दछ। यति बेला मृतक रहेको कोठाको सम्पूर्ण सतहहरू जस्तै भुइँ, टेबल, कपडा, ओछ्यान सम्पूर्ण सतहहरूलाई हाइपोक्लोराइड सल्युसन अथवा 70% इथानोल सल्युसनले डिसइन्फेक्ट गरिन्छ। यसैगरी आरआरटी टिमले उक्त कोठामा आफूले पाइला चाल्नुभन्दा अगाडि रहेका सम्पूर्ण सतहहरू, आफूले टेक्ने सम्पूर्ण सतहहरूलाई पनि डिसइन्फेक्ट गर्दछन्। यति बेला आरआरटी टिमको सदस्यले उक्त मृतक रहेको कोठाको सम्पूर्ण सतहहरूलाई विस्तृत रूपमा डिसइन्फेक्ट गर्दैछन्। यसरी डिसइन्फेक्ट कार्यको लागि हाइपोक्लोराइड सल्युसन वा 70% इथानोल सल्युसनको प्रयोग गरिएको छ। उपस्थित दर्शकवृन्दहरूमा फेरि पनि जानकारी गराउन चाहन्छु। तपाईहरूको अगाडि रहेको 4वटा ट्राफिक कोनले घेरिएको इलाकाले उक्त मृतक व्यक्ति रहेको घरको शव रहेको कोठालाई जाहेर गर्दछ।
मृतक व्यक्तिले प्रयोग गरेका सरसामानबाट उसको आफन्त र डेड बडी म्यानेजमेन्टमा खटिएको अन्य व्यक्तिहरूलाई संक्रमण सर्न सक्ने सम्भावना भएकोले उक्त व्यक्ति रहेको कोठा साथै उक्त व्यक्तिको कोठामा रहेको सम्पूर्ण सतह सरसामानहरूलाई विस्तृत रूपमा डिसइन्फेक्ट गरिनुपर्छ। उक्त डिसइन्फेक्सनको नमुना अहिले आरआरटी टिमको व्यक्ति सदस्यले देखाइरहेका छन्। आरआरटी टिमले डिसइन्फेक्सन गरे पश्चात उक्त रूमलाई आइसोलेट गर्नका लागि मार्किङको काम गर्दछ। अहिले आरआरटी टिमबाट मार्किङको कार्य भइरहेको छ। अहिले आरआरटी टिमको सदस्यहरूले डेड बडीलाई खाटमाथिबाट भुइँमा झार्ने काम गर्दैछन्। यो कार्य गर्नुभन्दा अगाडि आरआरटी टिमका सदस्यहरूले उक्त मृतकको बडी तथा उक्त मृतकले प्रयोग गरेको डसना तथा म्याट्रेस पूर्ण रूपमा डिसइन्फेक्ट भइसकेको यकिन गरिसकेका छन्। साथसाथै आरआरटी टिमले फोटोग्राफी तथा डकुमेन्टेसनको कार्य पनि गरेको हुन्छ। फोटोग्राफी तथा डकुमेन्टेसन कार्यले उक्त मृतकको पहिचान खुल्नमा मद्दत गर्दछ। अहिले आरआरटी टिमले बडी रोल प्लास्टिकमा डेड बडीलाई र्याप गर्ने तयारी गर्दैछन्।
बडी रोल प्लास्टिकले डेड बडीलाई कभर गरेपछि पुनः एकपटक आरआरटी टिमले उक्त डेड बडी तथा बडी रोल प्लास्टिकलाई डिसइन्फेक्ट गर्दछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाल विश्वभरि अनियमित अहिले आरआरटी टिमले डेड बडीलाई रोल गरेर बडी रोल प्लास्टिकमा र्याप गर्ने कार्य गर्दैछन्। यो कार्य गर्दा आरआरटी टिमले मृतक शरीरको कुनै पनि भागमा नछुने यकिन गरेका हुन्छन्। डेड बडीलाई बडी रोल प्लास्टिकले पूर्ण रूपमा र्याप गरिसकेपछि आरआरटी टिमका सदस्यहरूले उक्त बडी रोल प्लास्टिकलाई एयरटाइट हुने गरी सिल गरिदिन्छन्। अहिले गर्दैछन्। यो कार्यका लागि आरआरटी टिमका सदस्यहरूले टेपले उक्त बडी रोल प्लास्टिकलाई पूर्ण रूपमा एयरटाइट हुने गरी सिल गर्दैछन्। अहिले आरआरटी टिमका सदस्यहरूले बडी रोल प्लास्टिकमा र्याप गरिएको डेड बडीलाई डेड बडी ब्यागमा राख्ने तयारी गर्दैछन्। मृतक शरीरबाट संक्रमण नफैलियोस् साथै डेड बडीलाई ट्रान्सफर गर्न सहजताका लागि डेड बडी ब्यागको प्रयोग गरिन्छ।
बडी रोल प्लास्टिकमा ऱ्याप गरिएको डेड बडीलाई डेड बडी ब्यागमा हालिए पश्चात आरआरटी टिमले डेड बडी ब्यागलाई पनि पूर्ण रूपमा एयरटाइट हुने गरी सिल गर्दछन्। अहिले आरआरटी टिमका सदस्यहरूले स्ट्रेचर मार्फत उक्त डेड बडी ब्यागमा ऱ्याप गरिएको डेड बडीलाई ट्रान्सफर गर्ने तयारी गर्दैछन्। उक्त डेड बडीलाई स्ट्रेचरमा राखिए पश्चात आरआरटी टिमका सदस्यहरूले एक आपसमा डिसइन्फेक्ट वा सेनिटाइज गर्दछन्। यो कार्यका लागि हाइपोक्लोराइड सोल्युसन वा 70% इथानोल सोल्युसनको प्रयोग गरिन्छ। डेड बडी म्यानेजमेन्ट कार्यमा खटिएका स्वास्थ्यकर्मी अथवा सुरक्षाकर्मीलाई आफैमा संक्रमण नसरोस् वा यी व्यक्तिहरूबाट अन्य व्यक्तिहरूमा संक्रमण नफैलियोस् भन्नका लागि डिसइन्फेक्सन कार्य विस्तृत रूपमा गरिन जरुरी छ।
पूर्ण रूपमा डिसइन्फेक्सन कार्य भइसके पश्चात अहिले आरआरटी टिमको सदस्यहरूले डेड बडीलाई भेहिकलतर्फ ट्रान्सफर गर्दैछन्। साथै आरआरटी टिमको अर्को सदस्यले उक्त मृतक व्यक्ति रहेको कोठालाई पूर्ण रूपमा पुनः डिसइन्फेक्ट गर्दैछन्। मृतक व्यक्तिले प्रयोग गरेका अन्य सरसामान तथा उक्त रुमको सतहबाट संक्रमण नफैलियोस् भन्नका लागि अन्त्यमा उक्त रुमलाई पनि पूर्ण तरिकाबाट डिसइन्फेक्ट गरिनुपर्छ। अन्त्यमा प्रहरी प्रशासनको उपस्थितिमा उचित डकुमेन्टेसन प्रक्रिया पश्चात डेड बडीलाई सम्बन्धित स्थानमा बुझाए पश्चात आरआरटी टिमले पीपीई सुट चेन्ज गरेर सम्पूर्ण इक्विपमेन्टहरूलाई सेनिटाइज गरी पुनः प्रयोग साथै नेक्स्ट मुभको लागि तयार हुनेछ। आजको डेमोन्स्ट्रेसनको पहिलो चरण डेड बडी म्यानेजमेन्ट सम्बन्धी डेमोन्स्ट्रेसन यही आएर समाप्त भएको जानकारी गराउन चाहन्छु। साथै डेमोन्स्ट्रेसनको दोस्रो चरण डेड बडी म्यानेजमेन्टमा खटिने व्यक्तिहरूले प्रयोग गर्ने पीपीई पर्सनल प्रोटेक्सन इक्विपमेन्टको बारेमा डेमोन्स्ट्रेसन रहेको पनि जानकारी गराउन चाहन्छु। N95 mask, goggles, N95 mask, face shield, goggles, outer gown, gloves, knee length shoe cover, र क्याप पर्दछ। यो पीपीई सुट प्रयोगशालाले प्रमाणित गरिएका बिरामी तथा प्रयोगशालाका लागि नमुना संकलन र परीक्षणमा संलग्न हुने व्यक्तिहरूले साथै उपचारमा संलग्न रहने व्यक्तिहरूले प्रयोग गर्दछन्।
बेबी सुट त्यसै मान्छे ग्लोव गमबुट र क्याप पर्दछ। यो कोभिड-19 को संक्रमण समुदायमा फैलिएको अवस्थामा तेस्रो चरणमा डिसइन्फेक्टेन्ट छर्नुपर्ने अवस्थामा यो कार्यमा संलग्न हुने व्यक्तिहरूले प्रयोग गर्दछन्। यसैगरी क्याटेगोरी 5 यसमा मर्च्युअरी आर्सेनल सुट पर्दछ, जसअन्तर्गत N95 मास्क, सेफ्टी, गगल, बेबी सुट, आउटर गाउन, ग्लोव, होल बॉडी सूट, knee length shoe cover, gumboot, र क्याप पर्दछ। हाम्रो चालक दललाई चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ एउटा आश्वासन पाउन चाहन्छु। जस्तो कि अब यो एम्बुलेन्समा ड्राइभर कम्पार्टमेन्ट सुरुमा किन्दाखेरि थिएन, यो पछि हामीले चाहिँ तपाईँले इम्प्रोभाइज रूपमा जसरी पनि बनाउन सक्नुहुन्छ, प्लास्टिक हालेर पनि बनाउन सक्नुहुन्छ। यसमा चाहिँ अथवा डेड बडी को मान्छेसँग प्रत्यक्ष रूपमा चाहिँ एम्बुलेन्स चालक नपर्ने भएकोले तपाईँहरू चाहिँ त्यो भाइरसबाट चाहिँ तपाईँहरू सेफ हुनुहुन्छ। त्यसले गर्दाखेरि अब वरिपरि अलिकति पल छ, त्यसमा हामीले टेपिङ लाएर चाहिँ हामीले चाहिँ सिल गर्दा पैसामा पनि धेरै खर्च पनि लाग्दैन। साधारण त्यो खर्चमा चाहिँ यो बनाउन सक्ने भएको कारणले गर्दा यसले बनाएर चाहिँ यदि कसैको चाहिँ ज्यान जोगिन्छ, एम्बुलेन्स चालक सुरक्षित हुन्छ भने किन नबनाउनु। यो चाहिँ तपाईँहरूले चाहिँ एक्चुअली हेर्नुहोस्, त्यो हिसाबले अरू प्लास्टिक हालेर अथवा भेनिस्टा हालेर जे जस्तो रूपमा पनि गर्न सकिन्छ। ल एकचोटि हेर्नु।